सबैलाई जय मसीह। म पास्टर सिमोन मुखिया हजुरहरूको समक्ष फेरि पनि म परमेश्वरको जीवित मन्ना लिएर उपस्थित भएको छु र हजुरहरूलाई परमेश्वरको यो मन्ना म पस्कन लागिरहेको छु। र हामीले अहिले यो दिनहरूमा हामीले परमेश्वरको वचनबाट एलिया अनि एलिसाको बारेमा हेरिरहेको छौँ। अनि एलिया चाहिँ गिलगाल भन्ने ठाउँमा अब एलियाको स्वर्गहरू हुनुहुने बेला भएको छ र एलियाले एलिसालाई भनिरहेको छ, एलिसा अब चाहिँ म गिलगाल छोड्ने बेला भयो र म चाहिँ अब बेतेलमा जाँदैछु, तिमी यहीँ बस, तिमी यहीँको पाठशालामा, यहीँको विद्यालयमा, यहीँको स्कुलमा अरू चेलाहरूसँग तिमी बस्नुपर्छ भनेर एउटा ठुलो जिम्मेवारी एलियाले एलिसालाई दिएका थिए। तर एलिसाले त्यो कुराहरूलाई स्वीकार गरेन, कारण एलिसा चाहिँ परमेश्वरको एलियामा भएको परमेश्वरको सामर्थलाई उसले दोब्बर रूपमा प्राप्त गर्न चाहन्थे। ऊ भित्र एउटा परमेश्वरको अभिषेकको भोक र तृष्णा चाहिँ एलिसामाथि थियो। यसर्थ हामीले गिलगाल सम्बन्धी नै हेरिरहेको छौँ र हिजो पनि हामीले गिलगालको बारेमा, अस्ति मैले पहिलो दिन गिलगालको बारेमा भने कि उनीहरू कसरी है लडाईँको मुख्य केन्द्र चाहिँ उनीहरूले यर्दन नदी तरे पश्चात चाहिँ उनीहरूले कनान देशलाई हासिल गर्नको लागि चाहिँ त्यहाँनिर के गरेको छ, उनीहरू त्यहाँनिर यहोशूको समयमा उनीहरूले गिलगाललाई नै रोजेको छ भन्ने कुराहरू। अनि 2 नम्बरमा हामीले हेऱ्यौँ इजरायलीहरूको निम्ति कनान देशमा प्रवेश गर्नु, एउटा नयाँ जीवनमा प्रवेश गर्नु थियो भन्ने कुराहरू हामीले हेऱ्यौँ। तेस्रो नम्बरमा हामीले हिजो हेर्दै थियौँ कि कनानमा इजरायलीहरूले पहिलो निस्तार चाड मनाए अनि उनीहरूले चाहिँ है त्यो चाहिँ कहाँ मनायो भन्दा चाहिँ गिलगालमा मनायो भनेर हामीले हेऱ्यौँ। मिस्र देशबाट सुरु भएको यात्रा 40 वर्षको यात्रा पनि गिलगालमा आएर चाहिँ सकिएको कुरालाई हामीले हेऱ्यौँ। अनि उनीहरूलाई प्रतिदिन दिने मन्ना पनि गिलगालमा आए पश्चात नै उनीहरूले निस्तार चाड मनाइसके पश्चात चाहिँ बन्द भएको कुरा हेऱ्यौँ। र आज हामी चौथो विषयलाई हेर्नेछौँ गिलगालकै सम्बन्धमा। हामी परमेश्वरको वचनबाट है गिलगाल चाहिँ कस्तो ठाउँ थियो रहेछ भन्दा चाहिँ गिलगाल त्यो स्थान थियो जहाँबाट इजरायलीहरू लडाईँको अवधिभरि र सुरुमा शासन गर्ने ठाउँ थियो गिलगाल चाहिँ। र अब हामी कसरी भन्ने कुराहरू चाहिँ हामी यहाँबाट परमेश्वरको वचनबाट यहोशूको किताबमा हामी फर्की जानेछौँ। अनि 10 अध्यायको हामी 6 पदलाई पढ्नेछौँ। 6 पदमा यसो भनेको छ, यसर्थ गिबोनका मानिसहरूले गिलगालको छाउनीमा यहोशू कहाँ यसो भनेर मानिसहरू पठाए, हामी कहाँ चाँडो आएर हामीलाई बचाउनुहोस् र मद्दत गर्नुहोस्, आफ्नो दासहरूलाई नत्याग्नुहोस्, किनकि पहाडी देशमा बस्ने एमोरीहरूका सबै राजाहरू हाम्रो विरुद्धमा भेला भएका छन्। अर्थात् यहाँनिर यहोशूको टाइममा चाहिँ के भएको रहेछ भन्दा चाहिँ हामीले चौथो कुरालाई हेर्दैछौँ कि त्यो ठाउँ चाहिँ, त्यो स्थान चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ इजरायलीहरूको लागि है यहोशूको टाइममा है, यो चाहिँ यहोशूको टाइममा इजरायलीहरूको लागि चाहिँ यो चाहिँ लडाईँको अवधिभरि इजरायलीहरू चाहिँ जहाँ पनि लडाईँ गर्थे अनि उनीहरूले चाहिँ के गर्थे भने चाहिँ लडाईँभरि त्यो लडाईँको अवधिभरि चाहिँ सुरुमा उनीहरूले के गरेको छन्, त्यहीँ बसेर त्यो गिलगालमा बसेर चाहिँ उनीहरूले के गरेका छन्, शासन गरेको छ। अनि यहाँ गिबोनीहरू पनि यहोशूलाई गिलगालमै आएर गुहार मागिरहेको कुरा पनि हामी पाउँछौँ। भन्नुको अर्थ चाहिँ यो लडाईँको मुख्य केन्द्र चाहिँ कहाँ थियो भन्दा चाहिँ यहोशूको टाइममा गिलगालमा थियो। अनि हामी 9 पदलाई पनि हामी यहाँ 10 के 9 पदलाई नै पढ्छौँ। यहोशू रातारात गिलगालबाट हिँडेर अचानक उनीहरूमाथि जाइ लागे भनेर भन्छ। भन्नुको अर्थ यहोशू
अनि यहोशूको सबै दलहरू इजरायलीहरू चाहिँ कहाँनिर थियो भन्दा चाहिँ गिलगालमा। अनि यहाँनिर गिबोनीहरूले जब है यहाँनिर गुहार मागेको छ, एमोरीहरूले कसरी एमोरीको राजाहरू उनीहरूमाथि आक्रमण गर्न लागिरहेको छ भन्ने कुरा जब यहोशूलाई यो गिबोनीहरूले आएर बिन्ती चढाए, यहाँनिर भनेछ है गिलगालबाट चाहिँ अब रातारात है अहिले हामीले पढ्यौँ, हामी 9 पदमा पढ्यौँ, रातारात गिलगालबाट हिँडेर अचानक उनीहरूमाथि के गर्यो, जाइ लाग्यो। भन्नुको तात्पर्य चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो गिलगाल चाहिँ त्यो लडाईँको इजरायलीहरूको लडाईँको अवधिभरि चाहिँ सुरुमा शासन गर्ने ठाउँ कुन चाहिँ भने चाहिँ त्यो एउटा न्याय आसन र न्याय गर्ने ठाउँ चाहिँ कहाँ बनाइएको थियो भन्दा चाहिँ गिलगालमा। अनि हामी 15 पदलाई पनि हामी पढ्छौँ। 15 पदलाई पनि यसो भनेको छ, तब यहोशू र तिनका साथमा सारा इजरायलीहरू गिलगालको छाउनीमा फर्के। हेर्नुहोस् है, लडाईँको रणनीति बनाउने ठाउँ, लडाईँको लागि जति पनि रणको कौशलहरू बनाउने ठाउँ चाहिँ कहाँ थियो रहेछ भन्दा चाहिँ उनीहरूको ठाउँ चाहिँ गिलगालमै थियो। गिलगालबाट नै यहोशूले लडाईँको सबै रणनीतिहरू बनाएर चाहिँ अरू दुश्मनहरूमा सँग आक्रमण गर्नका लागि चाहिँ ठाउँ चाहिँ उनीहरूले कहाँनिर चाहिँ उनीहरूको मुख्य केन्द्र चाहिँ कहाँ बनाएको थियो, गिलगालमा। अनि हामी यहाँ 43वां पदलाई पनि हामी पढ्नेछौँ, यसै 10 को यहाँ भनिन्छ, त्यसपछि यहोशू सबै इजरायलीहरूको साथमा गिलगालको छाउनीमा फर्के। यहाँ दोस्रो चोटि पनि के भइरहेको छ, उनीहरू चाहिँ के भएको छ, नेवेट भनिने दक्षिण तराई र पहाडका सबै राजाहरूलाई के गरेको छ, उनीहरूले परास्त गर्यो, उनीहरूले जित्यो रिकन उनीहरूले त्यहीँनिरै गएर बसेको छैन, तर उनीहरूको आफ्नो जहाँबाट चाहिँ उनीहरूले नेटवर्किङ गर्थ्यो, जहाँबाट चाहिँ उनीहरूले त्यो ठाउँ गिलगालमा उनीहरू के गरेको छ, फेरि पनि गिलगालमै फर्केर आएको छ। अनि यहाँ हामीले परमेश्वरको वचनबाट के पाउँछौँ भन्दाखेरि चाहिँ अब हामी 14 अध्यायमा जाउँ। 14 अध्यायमा गएर पढ्दाखेरि परमेश्वरको वचनमा हामी के पाउँछौँ भन्दाखेरि 14 को 6 पदलाई हामी पढ्छौँ। यहाँनिर, तब यहुदाका मानिसहरू गिलगालमा यहोशू कहाँ आए। अब हेर्नुहोस् है, यहुदाको सम्पूर्ण समुदाय मानिसहरू चाहिँ कहाँ आउँदैछ, गिलगालमा। यहोशू चाहिँ कहाँ छ, गिलगालमा छ। अनि उनीहरूको जति पनि यहोशूको फोर्सहरू थिए, सिपाहीहरू थिए, उनीहरू गिलगालमा नै थिए। अनि यहाँनिर चाहिँ गिलगालबाट नै हरेक जग्गा युद्ध गर्ने, युद्ध भूमिलाई, कनानलाई उनीहरूले परास्त गरेर उनीहरूको हातमा पार्नको लागि चाहिँ गिलगालबाट नै उनीहरूले के गरेको छ, गएको छ युद्धमा। अनि जितिवरिकन उनीहरू कहाँ फर्केको छ, गिलगालमै फर्केको छ। अब यहुदाको मान्छेहरू पनि के गर्दैछ, गिलगालमा यहोशू कहाँ आयो भन्ने कुरा हामी पाउँछौँ। अनि अब यो गिलगाल चाहिँ त्यो टाइममा, इजरायलीहरूको टाइममा, यहोशूको टाइममा गिलगाल चाहिँ पहिलो स्थान थियो जहाँबाट चाहिँ उनीहरूले लडाईँको रणनीति बनाउने केन्द्रबिन्दु थियो। उनीहरूको मुख्य छाउनी चाहिँ कहाँनिर थियो भन्दा चाहिँ गिलगालमा थियो। अनि यो चाहिँ पछिबाट चाहिँ के भएको छ, पछिबाट चाहिँ त्यो केन्द्रलाई है, त्यसपछि चाहिँ त्यो मुख्य केन्द्रलाई, गिलगालको मुख्य सेन्टरलाई, मुख्य केन्द्रलाई चाहिँ त्यहाँबाट चाहिँ कहाँ सारिएको छ, सिलोमा सारिएको छ। यो चाहिँ है हामी यसैको 18 अध्यायको, यहोशू 18 अध्यायको हामी 1 पदलाई पढ्छौँ। यहाँ भनेको छ, अनि इजरायलीहरूका सारा समुदाय सिलोमा जम्मा भए भनेर भन्छ, र त्यहाँ भेट हुने पाल टाङ्ग्यो। त्यो देश तिनीहरूका अधीनमा भइसकेका थिए। अब हेर्नुहोस् है,
जब कनानको अन्य जग्गाहरूलाई उनीहरूले जित्दै गयो, एमोरी, हित्ती, परिजी, यबुसी मानिसहरूलाई उनीहरूले परास्त गर्दै उनीहरूले समस्त कनानलाई उनीहरूले आफ्नो वशमा ल्याउँदै गइसके पश्चात चाहिँ यो जग्गा चाहिँ अब फेरि गिलगालबाट चाहिँ उनीहरूले कहाँ सार्दैछ, यो पाल चाहिँ अर्थात् यो छाउनीको अब मुख्य केन्द्र चाहिँ कहाँ सारिँदैछ, सिलोमा सारिँदैछ। यहाँनिर हामी परमेश्वरको वचनबाट पाउँछौँ। अनि हामी यसैको 18को 8 देखि 10 पदसम्म पनि हामी हेरौँ, त्यहाँ पनि हामी पाउँछौँ। 18 अध्याय अनि 8 देखि 10 पद हामी पढ्छौँ। तब ती मानिसहरू उठे र गए अनि यहोशूले सो देशको नक्सा बनाएर ल्याउन जानेहरूलाई यसो भनेर आज्ञा दिए, जाऊ सो देशभरि घुम र त्यसका वर्णन लेखेर म कहाँ फर्केर आऊ र यहाँ सिलोमै परमप्रभुको सामु तिमीहरूको निम्ति म चिट्ठा हालिदिउँला। तब ती मानिसहरू गएर त्यस देशभरि घुमेर सहर सहर देखाएर 7 भाग गरी प्रत्येकको विषयमा वर्णन गरे र यहोशू कहाँ सिलोमा भएको छाउनीमा फर्के। 10 पद। अनि यहोशूले परमप्रभुको सामु सिलोमा तिनीहरूका निम्ति चिट्ठा हाले र त्यही नै यहोशूले तिनीहरूका भाग भाग अनुसार इजरायलीहरूलाई सो देश बन्ड गरिदिए। अब के भएको छ, यहाँनिर जो चाहिँ पहिला गिलगाल थियो अनि यो चाहिँ पछिबाट चाहिँ के गरेको छ, यसलाई चाहिँ अब सारिएको छ। अनि यो चाहिँ कहाँ सारियो भन्दाखेरि चाहिँ यो चाहिँ अब सिलोमा सारिएको छ। अनि सिलोमा चाहिँ के गरेको छ भने चाहिँ यहोशूले यो इजरायलीहरूको जातिहरूलाई, इजरायलीको 12 गोत्रहरूलाई चाहिँ यहाँनिर यहोशूले चाहिँ त्यहाँको भूभागहरू चाहिँ उनीहरूलाई के गर्छ, आफ्नो आफ्नो हिस्सा, अंश, बन्ड, त्यहाँनिर जमिनहरूको बटवारा, जमिनहरूको भाग भाग गरेर ती मानिसहरूलाई के गरेको छ, बाँडिदिएको छ। अर्थात् के भएको रहेछ भन्दा चाहिँ यो गिलगालबाट पछिबाट चाहिँ यो जग्गा चाहिँ सिलोमा सारिएको रहेछ। अब हामी परमेश्वरको वचनबाट यी कुराहरू नै हेरिरहेका छौँ कि एलिया किन गिलगालमा थियो त, किन गिलगालमा चाहिँ त्यो ट्रेनिङ सेन्टर बनाइयो भन्ने कुराहरू हामीले हेरिरहेका छौँ। त हजुरहरूलाई परमेश्वरले प्रशस्तै आशिष दिउन् र हजुरलाई विनम्र निवेदन म गर्न चाहन्छु, हजुरहरूले यो वचन सुन्नुहुन्छ अनि नसुनिकन चाहिँ तपाईँले आमेन भनेर नलेख्नु होला, किनभने आमेनको परिभाषा हामी नसुनी नबुझिकन चाहिँ आमेन कदापि चित्त बुझाउनलाई तपाईँले मन राखिदिनलाई आमेन नलेख्नु होला है। तर तपाईँहरूले परमेश्वरको वचनलाई ध्यानसँग सुनिदिनुहोस् अनि अरू साथीहरूलाई पनि सेयर गरिदिनुहोस्, अरू साथीहरू कहाँ पनि तपाईँहरूको मित्रहरूलाई, ग्रुपहरूलाई सेयर गरिदिनुहोस्, ताकि उनीहरू पनि आशिषित, तपाईँ मात्रै आशिषित हुने होइन, अरू पनि आशिषित हुन सकुन्। र परमेश्वरले हजुर सबैलाई प्रशस्तै आशिष दिउन्। जय मसीह।